दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ साहित्यिक अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार यहाँलाई अवगत छ। शनिबारे श्रृङ्खलामा हामी नेपाली वाङ्मयका विभिन्न पक्ष, पाठा र आयाममा केन्द्रित भएर लेखक, स्रष्टा, सर्जकसँग संवाद गर्ने गर्छौँ। आजको साहित्यिक बसाई अन्य श्रृङ्खलाभन्दा केही फरक हुनेछ, केही पृथक हुनेछ। आज हामी जुवा साहित्यमा केन्द्रित हुनेछौँ। सम्भवतः जुवाकै बारेमा केन्द्रित भएर यसभन्दा अगाडि हामीले यस्ता संवाद गरेका थिएनौँ। त्यसो त हाम्रो आम बुझाइमा दसैँ तिहारको बेला एकदमै बढी जुवातास खेल्ने भन्ने त्यो एउटा आम बुझाइ छ। तर त्यस्ता जुवा घरहरू छन् जहाँ 24 घण्टा चाहिँ जुवा खेलाइन्छ र त्यहाँबाट मानिसहरू कसरी जुवाको लतमा फस्छ र त्यो लतमा फसिसकेपछि उसको परिवारको अनि उसको सामाजिक जीवनचक्र कसरी ध्वस्त हुन्छ भन्ने विषयमा एकजना लेखक हुनुहुन्छ। त्यो विषयलाई, समग्र विषयलाई समेटेर आफ्ना कृतिहरू तयार पार्ने सर्वज्ञ वाग्ले आज हामीसँग हुनुहुन्छ। उहाँका 6 वटा कृति प्रकाशित छन्। 6 वटा मध्ये 3 वटा कृति यो जुवातास सम्बन्धी नै छन्। एउटा जुवाघर, यो हास्य व्यङ्ग्य सङ्ग्रह, त्यस्तै गरी क्यासिनो कथा सङ्ग्रह, युधिष्ठिर पनि यो जुवासँगै सम्बन्धित कथा सङ्ग्रह हो। साँडे अर्को एउटा व्यङ्ग्य सङ्ग्रह, पुनर्वास उपन्यास हो। त्यसै गरी अर्को एउटा कविता सङ्ग्रह नेतावन छोरा पछिल्लो समय प्रकाशित भएको कृति हो। विशेष गरी हामी जुवा साहित्यमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। उहाँको यो कृति क्यासिनो छ मसँग। उहाँले चाहिँ 14 वर्ष क्यासिनोमा नै काम गर्दाको अनुभव चाहिँ साहित्यमा उतार्नु भएको छ। स्वागत छ यहाँलाई। हजुर नमस्कार, धन्यवाद। सम्भवतः जुवाको बारेमा यति धेरै अब पुस्तकाकारकै रूपमा लेखेको त यो तपाईँ मात्रै होला कि अरू पनि छन्? हजुर, मलाई त्यति थाहा छैन। महाभारत चाहिँ जुवै रहेछ पछिल्लो उसमा आएर, त्यति ठुलो सङ्ग्राम। तर गोविन्द बहादुर मल्ल उहाँले चाहिँ एउटा कथा लेख्नुभएको छ जुवाको। अनि लक्ष्मी प्रसाद देवकोटा महाकवि उहाँले एउटा निबन्ध लेख्नुभयो जुवाको। र लेखनाथ शिरोमणि लेखनाथ पौडेलले उहाँले चाहिँ कविता लेख्नुभएको छ। कति मिठो कविताहरू छ। उहाँको कवितालाई उद्धृत गरेर लक्ष्मी प्रसाद देवकोटाले केही टुक्राहरू झिकेर पनि निबन्ध बनाउनु भएको छ। त्यसपछि किताबकै रूपमा, पुस्तककै रूपमा आएको मैले नेपालमा त्यति देखेको छैन। र अनि मैले यो विषय अब यसैले मनले छोएपछि लेख्न थालेको। मसँग दैनिकी पनि छ। अनि यो चाहिँ वास्तवमा यसरी लेखिएको मैले अहिलेसम्म भेटे होइन। यिनै हुन् जस्तो लाग्छ मलाई। 14 वर्ष काम गर्नुभयो होइन? हजुर, क्यासिनोमा। क्यासिनोमा कसरी जानु? द्वन्द्वपछि, द्वन्द्व भयो। सारा मान्छे गाउँबाट पलायन हुँदै, कोही कतार, कोही दुबई, कोही कता देशमा एउटा ठुलो सङ्कट भयो। अनि र म पनि त्यही उसमा, म धनगढीमा बिए पढ्दै थिएँ। अनि सक्ने बित्तिकै म काठमाडौँ आएर अनि म क्यासिनोमा, अन्ना क्यासिनोमा त्यहाँ काम गर्न थालेँ। त्यहाँ मलाई त त्यत्रो चाहिँ त्यति पढ्दाखेरि धेरै ठाउँहरूमा हिँड्थेँ, राम्रो मान्छेहरूकै सङ्गत हुन्थ्यो। तर मलाई क्यासिनो यसरी खेलिन्छ, यति ठुल्ठुलो जुवाहरू हुन्छ भन्ने मलाई थाहै थिएन। मैले काम गरेर भित्र गएपछि मात्रै ओहो यस्तो पनि हुँदो रहेछ, मान्छेसँग यति धेरै पैसा भन्ने मैले त्यहाँ बसी देखेँ। यो कुरालाई बाहिर लानुपर्छ। एकजना हाम्रै दाजुभाइ नै हुनुहुन्छ, उहाँ गुरुङ हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई। उहाँले एक दिन 33 लाख हार्नुभयो एकै दिन। अनि त्यसपछि म त रुलेट स्पिन गर्थेँ। अनि उहाँले भन्नुभयो त्यो भने के हो? रुलेटमा त्यो बल स्पिन गरेपछि कुन नम्बर झर्छ होइन, स्पिन गरेपछि त्यो स्पिन गर्थेँ। त्यसमा अनि केमा हार्नु, रुलेटमा हार्नुभयो। अनि ओहो दाई बर्बाद भयो, यति धेरै हार्नुभयो भने मैले। होइन केही छैन, आज म यति यहाँ केटाहरूलाई खुवाउँछु। अनि म यतै ठमेलमै छन् होला 500-700 मेरा केटाहरूले खुवान्थे, एक दिनको खर्च गयो भन्नुभयो। यति धेरै पैसा 33 लाख हार्दा त्यसो भन्नुपर्छ, कति रहेछ नेपालीसँग पैसा भनेर म छक्क परेँ। यो कुरा त बाहिर ल्याउनुपर्छ भन्ने मलाई ट्याक्क टिपेँ कि मैले। अनि यसरी नै धेरै घटनाहरू देखेपछि अनि मलाई यो टिप्नै पर्छ भनेर 2006 देखि 2009 सम्म पुरै दैनिकी टिप्ने मैले। 2006 देखि 2009 सम्मको दैनिकी टिप्ने। हजुर कसले कति हार्यो के मसँग त कान्तिपुरले त्यति बेला एक सिरियल निकालेको थियो चारवटा उसँग सिरियल निकाल्छौँ भनेर चारवटा सिरियलसम्म भएको मसँग कटिङै छ। म जुवाका सबै खोजेर राख्ने जस्तै पहिला यहाँ राणाकालमा जुवा फुक्थ्यो यस्तो भन्ने कुराहरू यी यस्ता धेरै घटनाहरू बसन्तीमा पनि त्यहाँ उद्धृत छ। जुवाडे बाजे भनेको चाहिँ एकजना पन्त हुनुहुन्छ उहाँ के देव पन्त भन्ने हुन्छ उहाँ। अनि उहाँ चाहिँ तपाईँको फुर्सद छैन जुवा खेलेर भन्ने त्यो मैले त्यो किताबमा भएकोदेखि लिएर धेरै चिजहरू पढाएको छु। जुवाको धेरै सङ्कलन गर्ने लेख्ने टिप्पणी गरेको छु। अनि त्यो चाहिँ दैनिकीमा यस्ता कुराहरू सबै मैले त्यहाँ टिपेर राखेको छु र अनि मलाई त्यति कुराहरू थाहा छ। तपाईँले एकदमै जस्तै त्यति लामो कालखण्ड क्यासिनोमा रहनुभयो होइन, त्यो क्यासिनो खास के रहेछ, मान्छेहरू किन त्यसरी लतमा फस्छन्? त्यही त, अब यो कस्तो रहेछ भने चुरोट खाने मान्छेहरू चुरोट खाएपछि आज खायो झपक्क निद्रा लाग्छ, भोलि खायो अनि पर्सी खायो, अनि जुवा खेल्नेहरू जुवा खेल्ने, क्लबमा जानेहरू क्लब नगइकन हुँदैन, चिया खानेलाई त्यही टाइममा चिया चाहिन्छ, रक्सी खानेलाई त्यही टाइममा रक्सी नखाइ हुँदैन। जसरी तिनीहरू रक्सी खाएपछि एडिक हुने मान्छेलाई उसले रक्सी खाएन भने हातको थरथर थर थर कामै हुन्छ, बिहान उठ्न सक्दैन, रक्सी खासी मात्रै उठ्न सक्छ, ठिक हुन्छ होइन, ठिक हुन्छ। त्यस्तै जुवाडेलाई पनि जुवा खेल्दाखेरि उसलाई एउटा गेम राख्नका लागि जस्तै कोकिन खाने हिरोइन खानेले एक डोज खानका लागि उसले जे पनि गर्छ, बालाई चिन्दैन, आमालाई चिन्दैन, म को भन्ने थाहा हुन्न, सामाजिक प्रक्रियाहरू के पनि थाहा पाउँदैन। त्यस्तै त्यो उसले अर्को डोज खान नपाउँदा चाहिँ उसले जे पनि गर्न सक्छ। त्यस्तै जुवाडेले पनि अर्को एउटा गेम थाप्नका लागि उसले जे पनि गर्न सक्छ। अनि यो चाहिँ तपाईँको हाम्रो यहाँ विभिन्न सर्किटहरू जोडेको, हाम्रा यहाँ चाहिँ विभिन्न धमनीहरू सिराहरू कोषहरू छ। यस्तै एउटा रिवार्ड सिस्टम जसले चाहिँ हाम्रा उहरूलाई उत्पादन गर्छ हाम्रा रसायनहरू, अनि त्यसमा डोपमिन भन्ने एउटा रसायन उत्पादन हुन्छ। त्यो डोपमिन भन्ने चाहिँ यस्ता लतहरूमा खुसी हुने, अनि उसले सर्किटबाट सर्र अगाडि पठाउँदाखेरि हामीलाई त्यसै आनन्द झङ्कार भयो जस्तो, आहा ओहो मारे, त्यो खेल्नेले मार्रा भन्छ नि, उसले थाहा हुन्न, उसले पुरै क्यासिनो थर्काएर भन्छ है, एकचोटि चाहिँ मार्रा भनेर टेबलमै हान्छ, उसलाई थाहा हुँदैन। त्यस्तो वेभहरू पत्ता लगाएर फाल्दो रहेछ होइन डोपमिन। अनि यस्तो अनि त्यो राम्रो हुनेलाई त्यो केमा लत लाग्छ त्यस्तो। अब त्यो रसायन चाहिँ त्यस्तो धेरै उत्पादन हुँदा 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 बढी हुन्छ, एकदमै खेल्ने हुन्छ, अझ बढ्दै उत्तेजित हुँदै नडराउने जति पनि थाप्ने हुँदै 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 त्यो जान्छ। तर त्यो रसायनलाई एकैचोटि बन्द भयो भने पनि मान्छे बिरामी हुँदो रहेछ। जस्तै रक्सी खानीले एकैचोटि बन्द हुँदाखेरि मान्छे बिरामी हुन्छ नि, त्यस्तै यो रसायनलाई हाम्रो शरीरलाई अलि बनाउन उत्तेजित बनाउन अलि दिनलाई रसायन चाहिँ उत्पादन हुनुपर्ने, तर सबै बराबर मात्रामा हुनुपर्ने ठाउँमा अब त्यही मात्रै हुन जान्छ। यसको त्यही मात्रै रसायन उत्पादन हुन जाँदाखेरि के हुने भयो त, त्यो एकदमै एडिक हुने भयो, त्यसले दायाँ बायाँ त्यो बाहेक अरू चिज देख्दैन, उसलाई त्यही मात्रै उत्पादन हुन्छ, त्यही मात्रै रमाउँछ, उसलाई संसारै त्यही हुन्छ, त्यो बाहेक उसलाई केही पनि थाहा हुँदैन। कस्ता खाले मान्छे जान्छन् त्यहाँ? एउटा चाहिँ अब पैसा छ, मनोरञ्जन गर्न मन लाग्यो, अनि कहाँ जाने त भनेपछि अनि त्यहाँ छिर्ने भयो क्यासिनो। अनि कतिपय पहिला त कस्तो हुन्थ्यो भने क्यासिनोमा फ्रीमा खाना पाउने, अनि 500, 1000, 5000, 10,000 लएर रेस्टुरेन्टमा खाएर हार्न भन्दा त अनि त्यहाँ गएपछि उस्तै पऱ्यो, पैसा जितेर 2-4 लाख लिएर नि गएका छन्। लक लागेलाई त कसैलाई केही सक्दैन। अनि सुरुमा खेल्नेलाई लक लाग्दो रहेछ, फेरि पहिला एकचोटि खेल्ने मान्छे चाहिँ लक्की हुँदो रहेछ, अनि त्यो पछि खेलेपछि त्यो मान्छे हार्दै जाने। अनि त्यसो भएपछि उसले चाहिँ अब त्यो पैसा अन्त खर्च गरेर रेस्टुरेन्टमा अन्त किन जाने त, त्यहीँभित्र गाउने पनि छन्, राम्रा स्वदेशीहरूले गाउँछन्, यसो माथि गयो होइन, ऊहरू सबै देख्न पाए त्यहाँ। अनि क्लबमा किन जाने भयो? अनि त्यसपछि त्यो रमाइलो गर्न क्यासिनो जाँदाखेरि अनि एउटा सकिँदै जान्छ, अनि उसले आफ्नो साथीलाई लिएर जान्छ, तयार गर्छ, उसँग पैसा समस्या अर्को गर्छ, उसले घर अनि छिमेक टोल बिस्तारै जुवाडे बनाउँदै अनि टोल गाउँ हुँदै यो त एकदमै ठुलो रोग हो हेर्नुहोस् एकचोटि। अनि रमाइलो गर्न गएको मान्छेहरू त्यसरी फस्छ, एडिकमा फस्छ। यसको प्रमाण के भने अब धर्मराज युधिष्ठिर जो धर्मको राजा, धर्मको देवता, उहाँले भाइ हार्नुभयो, राज्य हार्नुभयो, घोडाहरू हार्नुभयो, स्वर्णहरू हार्नुभयो, सब हार्नुभयो। अनि उहाँले भाइलाई पनि राख्दा नि यस्तो बलिष्ठ अनि चाहिँ यो गाण्डीव चाहिँ को टङ्कारले दुनियाँ यस्तो हुन्छ भनेर अर्जुनलाई भन्ना उहाँले, अनि उसको गदाले दुनियाँ डराउँछ यस्तो बाहुबली भीम यस्तो भनेर उहाँले विज्ञापन गर्नुभयो। र द्रौपदीलाई थाप्नुभयो, द्रौपदीलाई थाप्दा न होची न अग्ली, गोरी, नाक पनि ठिक्क, न लामो न न छोटो, कपाल पनि सर्लक्क परेकी, आँखा असाध्यै राम्री, अनि यसलाई म चाहिँ बाजी थाप्न चाहन्छु भनेर विज्ञापन गरेर उहाँले बाजी थाप्न। त्यसैगरी आफ्नो भाइ, श्रीमती, राज्य सबै हारेर वनवास 12 वर्ष बस्नुभयो र 1 वर्ष गुप्तवास बस्दा राजा विराटकामा बस्दा उहाँ चाहिँ कंकको नाउँमा बस्नुभयो। कंकको नाउँमा बस्दा उहाँले चाहिँ त्यो राज्यमा अब उनीहरु कहाँ छन् होला खोज्दै त्यो गाईहरु लुट्दै राज्यहरुमा आतंक गर्दै त्यो पत्ता लगाउन दुर्योधनहरु हिँडिरहेथे। त्यस्तो बेलामा विराट राजाकोमा आएर गाईहरु लिएर लुटेर लय अरे भनेसी राजकुमारले भने म जान्छु। विराट राजाले भने ल राजकुमार जानी अरे भनेसी त्यहाँ चाहिँ युधिष्ठिर वहाँ त अब कंक भएर बस्नु भयो अनि मृदङ्गना भएर बसी चाहिँ त्यति बेला इन्द्रको चाहिँ उसको अप्सराको चाहिँ शराबले वहाँ हिगडा हुनुभएको थियो, क्यारे नपुंसक हुनुभएको थियो। अनि वहाँ त्यहाँ छोरीलाई चाहिँ त्यो नाचगान सिकाएर बसेको मान्छे निर्दङ्गाले ल म जान्छु भनेपछि ल उनलाई पठाए हुन्छ भनेर गए। वर्ष दिन ठिक सकिएको छ, गाण्डीव राखेका छन् त्यहाँ, आउँदाखेरि आएर ठक्क गाण्डीव रुखमा लुकाएर बाँधेर राखेका छन्। गएपछि जब सेनाहरू र सेनाहरूको टङ्कार दुर्योधन, भीष्म पितामह, अश्वत्थामा, द्रोणाचार्य गुरु संसारका विजेताहरू रथ लिएर झलझल झलझल झल परे बसेपछि त राजकुमारले त पहिला म जान्छु भनेको थिएँ, यस्तै उस्तै सोच्या। राजकुमार त्यहाँबाट भाग्न थाले, निक्लेर भाग्न थालेपछि दकुर्दै साडी चाहिँ झर्दैछ भने त्यो सम्हाल्दै अर्जुन दकुर्दै गएर समातेर घिच्याएर ल्याएर त अगाडि बस, म लड्छु। गाण्डीव खोलेर निकालेर म अर्जुन हुँ, कसैलाई नभन्, हामी यसरी बसेको हो त चिन्ता गर्न पर्दैन भनेपछि उसले थरथर कामेर अनि ऊ बसे राजकुमार। अनि युद्ध गरेर अनि त्यहाँबाट सबलाई बेहोस बनाएर गाईहरू फर्काएर लाँदा राजाले उत्सव मनाए। अनि राजाले के भन्यो भने ल मेरो छोरा गसी त नजित्ने कुरा भएन, जुवा कौडा खेलिरहेका छन्, पासा खेलिरहेका छन्। अनि युधिष्ठिरले भन्नुभयो, कंकले भन्नुभयो कि नोकरले भन्नुभयो कि मलाई थाहा थियो मृदङ्गना गकी छन् त्यो युद्ध जितिन्छ होइन, ए तैँले एउटा हिगाडाको कुरा गर्ने, म यत्रो राजकुमारको उसा तैँले त्यो चाहिँ मेरो छोराले युद्ध जितेको चाहिँ तेरो निर्दङ्गालाले भन्ने भनेर उहाँले कौडाले हान्दा धरधर नाकबाट रगत आएको छ। हेर्नु त्यस्तो 1 वर्ष वनवास बस्दा पनि राजालाई जुवा खेलाउने भनेर बस्नुभयो भनेपछि कति समय इडिक हुँदो रहेछ माथि। चार शोभराजको त्यही हो, वीरेन्द्र श्रेष्ठ त्यही हो, त्यत्रो लेक्चर भएको मान्छे। यसरी मान्छेले त्यत्रो पढेका मान्छे। यो चाहिँ त अब महाभारतको प्रसङ्ग भयो, महाभारतमा युद्धको सबैको कारण जुवा नै थियो हैन, थियो जुवा। पछाडि जुवामा हारिसकेपछिको परिस्थिति सबै त्यो युद्धको परिवेश संरचनाको आधार बिन्दु जुवा थियो। त्यो हामीले पढ्दै बुझ्दै आइरहेको विषय हो। तपाईले देखेका त्यस्ता घटनाहरू जसले उसको सर्वस्व नाश अथवा सबै उठीबास त्यस्ता तपाईलाई कुनै घटना भयो त्यो क्रममा? अहिले जाँदा सायद त्यहाँ पत्ता लगाउनु एउटा चाहिँ पहिला क्यासिनो अन्नामा बोनस खान पर्यो भने एकजना बोलाइन्थ्यो, अहिले तिनी सर्वस्व सकिएर। पहिला सुरुमा टिभी मगाउने यस्तो बाहिरको इन्टरनेसनल कामहरू गर्ने एकदम धनी मान्छे थिए। हेर्नुहोस् उनी एकदमै धनी, क्यासिनोमा उनी आएर उनी पुरा चाहिँ तपाईँको भिआइपी रूपले खेल्थे। त्यो उसमा किङ्सुवाईमा त्यहीँ भयङ्कर ठुलो पसल भएको मान्छे, नाम कसैको नभनौँ, अनि भएको मान्छे। पछि उहाँ चाहिँ सारा सकियो, एकदम धनीकी छोरी बिहा गरे, सकियो। श्रीमतीले त्यो उनेर तपाईँको मोजा उन्ने अरे, काहीँ ननिस्किने मोजा उन्ने, एउटा धनीको बाउको छोरी। हेर्नुहोस् बुढाले उसले सक्यो। अनि उनी चाहिँ सबै सकिएपछि क्यासिनोबाट निकालिदियो। तिनलाई हामी अहिले जाँदा चाहिँ देख्छौँ, हामी तिनलाई निकालिदिएपछि अनि अब त 24 घण्टा आएर क्यासिनो बस्ने, पैसा छैन सिद्धिया। अनि निकालिदिएपछि उनले चाहिँ ढोकामा सुते। हेर्नुहोस् ढोकामै सुत्दिए, कसैलाई आउन दान नदिने गरेर समातेर ल त्यो फाल्दिए भने जिएमले भनेपछि। अनि अरू पनि आए, म्यानेजरहरू आए, सुपरभाइजरहरू आए। पहिला हामीले बोनस खान पर्दा हाम्रो त्यस्तो हुँदाखेरि उसैको पैसाले खाइयो। त्यो धनी मान्छे अब ऊ कहाँ जाने, उसलाई भित्र छिर्न दिनुहोस् होइन भनेपछि उसलाई बोलाएर लिएर आए। सबै बसेर बोलाएर लिएर आएपछि अनि त्यहाँबाट अनि म चाहिँ के गर्छस् त भने म घडीसडी यताउति ल्याएर भित्र बेच्छु, यस्तो भित्रै म उ गर्छु भनेपछि उनी घडीहरू के ल्याउने बेच्ने। अब त्यहाँ खेल्न लागेको मान्छेको सकियो भने उसलाई पैसा दिने, उसँग लिने अथवा अर्कोसँग लिने, मोबाइलहरूको त्यस्तो गर्ने भएर गुजारा चलाउने। तर अलिकति पैसा बन्ने बित्तिकै दक्कुर्दै गएर त्यहाँ बस्ने, ल म पहिलाको पैसा फिर्ता गर्छु भने अब करोड अरब हारिसक्यो उसले, है पहिलाको पैसा फिर्ता गर्छु भनेर बस्ने त्यहाँ होइन। अनि त्यस्तो अनि तपाईँको त्यसरी उनीहरुले भित्र छिरिन्दिए उनको त मनजन बुरिसै त्यही हुन्थ्यो है। त्यस्तो मान्छेहरु कति छन्, कति हरेक क्यासिनोको ढोकामा छन् धनी मान्छेहरु। अब यो कुराहरु त कसैले उठाएन। यी विषयहरु तपाईका कृतिहरुमा मैले केही पढेको पनि छु। जुवाघर, युधिष्ठिर हो हैन, एक हिसाबले त्यो सिलसिला जुवाले जुवा खेल्ने मान्छेमा, उसको परिवारमा, उसका सन्तानमा, उसको छरछिमेकमा कसरी त्यसले प्रभाव पार्छ भन्ने कुरा पनि छन् हैन। यी तीनवटै कथा संग्रहलाई अथवा एउटा चाहिँ हास्य व्यङ्ग्य भयो, अरु दुईटा कथा संग्रह भयो, यसमा चाहिँ पृथकता अथवा कस्ता विषय प्रसङ्ग तपाईले चाहिँ उठान गर्नुभएको छ? यसमा चाहिँ एउटा बाउले जुवा खेल्दा सानो बच्चा छोरीहरूलाई असर पर्ने कुराहरू र बच्चाहरूको मनस्थिति बिग्रिने कुराहरू पनि उठेको छ। अनि अहिले त मैले हजुरको युधिष्ठिरको भने राजा नलको, राजा नल र चाहिँ दमयन्ती यति मिल्ने, यति राम्रा, यति उनी यति राम्री, तर त्यति बेला दुर्योधनहरूले भने द्रौपदीलाई उनले थापेका छन्, तर नललाई नलको भाइ चाहिँ उनले पुष्करले बोलाए, जुवा खेल्ने भनेर बोलाए, उसले भाउजूलाई आँखा लगाएको बोलाए। अनि खेल्दै जाँदा महिनौ भयो उनले चाहिँ हारे, लर छोरी छोराछोरी लर छोडिदिन् पनि उठेनन् उनी है, उनलाई कलीले पनि समात्या थियो भनिन्छ। अनि उनी उठेनन्, नउठ्दाखेरि अनि उनले चाहिँ छोराछोरीलाई फेरि माइतै पठाइदिन् र बुढासँगै त्यहाँ बसे। ल अब तेरो सबै सकियो दाई, अब भाउजू थाप के अरे दमयन्तीलाई भनेपछि उनले चाहिँ दमयन्तीलाई चाहिँ पासामा जुवामा ओहो अँ ओहो झल्यास भयो, म कहाँ दमयन्तीलाई थाप्छु भनेर जङ्गल गए। जाँदा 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 तपाईँको त्यो उनले त अब यसलाई सँगै लिएर गयो भने अब यसले दुःख पाउँछ भनेर बाटामा उनले छोडेर, अनि उनलाई चाहिँ उनीलाई छोडेर त्यत्तिकै गएका छन्। र उनले उनले दुःख पाएको घटनाहरू, साँपले निलेको यस्तो गरेको, निल्न खोजेको यस्ता घटनाहरू धेरै छन्। उनले धेरै दुःख पाएर अनि पछि माइत गइन् र त्यसरी नै बिहा भएको। यसरी यसरी बिर्सेका यस्तो उनको महाभारतको त्यो नल राजा र दमयन्तीको पनि उस्तै छ कथाहरू दर्दनाक। त्यो मात्रै नभएर इन्डियन एउटा मान्छे थियो हेर्नुहोस्, यति धनी, ऊ चाहिँ आएर भित्र आएर खेल्ने, ऊ त त्यो क्यासिनो रिजर्भ हुन्थ्यो उसको, एउटा टेबल बसेपछि त्यो टेबलमा ब्याङ्कर र उसमा प्लेयर्समा हाल्ने हो, ब्याङ्कर पनि उसले हाल्ने, अर्कोमा हाल्यो भने आफूले बढी हालेर, अनि दुइटै हेर्नुपर्ने, उसले तास हेर्न पाउँथ्यो, यसरी हेरेपछि कुनले जित्यो त्यसरी हेर्ने। अनि श्रीमती चाहिँ एकदम पढिरहने, यस्तै टिभी दूरसञ्चारमा काम गरिदिरहेछन्, असाध्यै राम्री, त्यो कुनै त्यो मेकअप नगरेको त्यस्तो हिरोइनभन्दा राम्री तिनी, त्यस्तै एकदम धनी, ऊ नायर भन्ने भएन, नायर हो, अब एकदम सबै क्यासिनोकोलाई थाहा हुन्थ्यो। अनि अब ऊ चाहिँ अब उनी चाहिँ खेल्ने, अनि अब उनी चाहिँ क्यासिनोबाट बाहिर नजाने, उनी त्यहाँ बसेकोबाट क्यासिनोबाट ऊ नगएर बाहिर चाहिँ ढोकामा खुट्टा भित्र नराखेर बोलाउने, गार्डहरूलाई बोलाएर लिएर आएपछि अनि त्यो त्यहाँ भित्रै नराख्ने, पढिरहने उनी चाहिँ। अनि यो किन यसरी खेल्छ जस्तो आएर सुत्न नि पर्यो भनेपछि उसले के जवाफ दिने बुढीलाई भने कि सुत्न त म इन्डिया गएर सुत्छु नि, यहाँ त खेल्न आएको भन्ने है, त्यस्तरी खेल्ने। पछि उनले सबै सके भनी, अब मैले हामीले सुनेको कुरामा डिभोर्स भयो उनको, एकचोटि छोरा लिएर आएको थिएँ, अनि छोरालाई नि पुऱ्याए, ती दारी पालेर आएर बसिरहने, अनि पछि एकचोटि चाहिँ उनले पोइजनै खाएर पछि वीर अस्पतालमा गएर बचाइयो, पछि स्टाफले लिएर गए, खाएछन् लर बचासी। अनि पछि पछिल्लो पटक आउँदाखेरि चाहिँ उनी आए त्यहाँ सबै स्टाफहरूलाई, अनि घरकाले नि सुधारे, उनी कहाँ कहाँ गएर पैसै बनाए भन्थे सबैसँग, देखो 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 ये भूत लोग देख रहा है, ये भूत लोग मेरे को खा रहा था भन्दै आएको क्या पनि चाहिँ, ये भूत है, ये लोग सब भूत है, ये देख रहा है मेरे को, किनभने सबले चिन्या भए। माया अपनत त त्यो खेल्नेहरू पनि खेलाउन खेल्ने पहिलेलाई पनि एकदम माया हुँदो रहेछ कि आफ्नै जस्तो, ओहो यत्रो वर्ष परि आयो मर्यो कि के भने, देखो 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 ये सब भूत लगे, ये सबले मेरे को खाया भन्दै आएको। त्यसो नेपालमा चाहिँ त अब त्यो नेपालीहरूलाई जुवा बन्देज गरिएको थियो, अहिले त छैन गरे हैन, के छ सबै खेल्न पाउँछ। नेपाललाई त्यो पहिले खोल्दैमा नेपालीले खेल्न पाउँदैनन्, नेपालीलाई भित्र छ्याउन पाइँदैन भनेर सबै ठाउँ लाइसेन्समा अहिले पनि त्यही छ। पहिलेदेखि नै नेपालमा एउटा कागजमा चाहिँ राम्रो छ त्यो, तर भित्र चाहिँ नेपाली नै गएर खेलेको हुन्थे। अनि त्यहाँबाट ल अनि गुरुर मान्छेलाई पहाडी धमन लासी, अनि स्टाफले ल तपाईँहरू नेपालीहरू निक्लिनु भनेपछि उनीहरू बाहिर जाने, अनि बाहिर गएपछि अनि बल्ल सबै गए अरे भनेपछि अनि पुलिस अब छापा मार्न आउँथ्यो होइन, पुलिसले खबर गर्ने, पुलिसमध्ये कहिले खबर गर्ने भए। त्यो इन्डियन फिल्महरूमा कहीँ बनाउँछ नि त, खबर गर्छ नि त, यस्तो खबर गरेको देखाउँछ नि, रियल स्टोरी, पुरै मिलेमा रियल स्टोरी कि अचम्म लाग्थ्यो होइन। जस्तै अहिले नि अब जस्तै यो तिहार दसैँ तिहारको बेलामा जुवा खेल्दै गरेका यति खाल जुवाडे फेला पर अथवा पक्राउ गरे यति पैसा भन्ने आइरहेको हुन्छ नि समाचार, त्यहाँ त दिनौँ 24 घण्टा जुवाको खाल छ, जुवा खेलिरहेका छन्। त्यहाँ चाहिँ अब पुलिस भनौँ न एक हिसाबले जो चाहिँ नियमन गर्ने निकाय त्यसैकै त्यो थालमेल हुन्छ हैन, मिलेमत हुन्छ। त्यो भयो। अनि अर्को एउटा 2020 मा जुवा ऐन बनाएको थियो कि त्यसपछिको पछि आएर उ भएन 20 मै बनेकोले काम गरेको थियो पैसामा, अस्ति चेन्ज हुँदाखेरि त्यो के भयो अहिलेको त मैले हेरेन। अनि त्यहाँबाट त्यसमा हुँदाखेरि अब 6 महिना कैद अथवा त्यो सामान्य छ त्यसको जरिवाना, 6 महिना लर जेल लर राख्दा कसैले राखेकै छैन। त्यो पछि के गर्न पाए भने भ्रष्टाचार गर्न पाए कि अनि त्यो पैसा खाएर छोड्दिनु पाए। तपाईले चाहिँ यो विषय चाहिँ जस्तो त्यहाँ गइसकेपछि देख्दै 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 गर्दाखेरि अब तपाईले टिपोट गर्नुभयो यसलाई किताबकै रूपमा ल्याउँछु भन्ने चाहिँ कसरी हैन? यो चाहिँ कस्तो लाग्यो भने कुनै कवि पनि त्यहाँ जाँदैनन्, पत्रकारहरू पनि जाँदैनन्। अब यहाँ त यति ठुलठुलो हुँदै रहेछ। अब एउटै कुरा भनौँ न, ब्ल्याक मनी कति धेरै हुन्छ। ब्ल्याक मनीले त्यहाँ चेन्ज गरेपछि त व्हाइट मनी भयो। ल हेर्नुस् कस्ता ठुल्ठुला कारोबारहरू भएन त्यहाँ हैन। अब यो कति निकायलाई थाहा छ छैन, कतिको मिलोमेतो छ थाहा छैन। यो त एउटा सेटिङ हुने, कति धेरै ठाउँ कति धेरै कुराहरू सेटिङ हुन्छ। हेर्नुहोस् है यो कुराहरू अब तपाईँ हामी सबैलाई थाहा सर्लङ्ग ऐना आएको छ सबैलाई, जति भन्ने नि हुँदैन, भनेकोलाई नि अप्ठ्यारो, नभन्नेलाई नि अप्ठ्यारो, सुन्न पनि अप्ठ्यारो भइसक्यो होइन। अब गर्नेलाई त्यो भन्दा देख्नेलाई अप्ठ्यारो, लाज भन्ने जस्तो भइसक्यो। अझै चाहिँ यसमा त तपाईँले लेख्न छुटेका विषय केही छन् अझै? यसमा त अझ त्यही भित्र तपाईको यो प्रशासनहरुका त्यहाँबाट हुने कुराहरू कति धेरै कुराहरू छन्। मैले तिनी कुराहरूलाई पनि अब मैले कतिपय कथाहरुमा लेखियो, व्यङ्ग्यमा लेखियो, अनि अरू लेख्ने कुराहरू छन्, कफी हट दैनिकी छन्, अरू कुरा छन्, अरू बिस्तारै अब आउँछन्, आउने पनि कुरा हुन्छ। किनभने यो जुवा भनेको चाहिँ सबैभन्दा डेन्जर चिज रहेछ। कहीँ प्रगति गर्नको लागि त्यो देशमा जुवा हुनै हुँदैन। जुवा खेल्ने भनेकै जुवाहरू अखडाहरू हुने, तिनीहरू भनेकै मान्छेलाई निकम्मा बनाउने हो। पहिला राणाहरूले सबैलाई जुवा फुक्यो भनेपछि महिनौसम्म बाहिर जुवा खेल्थे, महिनौसम्म भुलिरहन्थे, जुवामा भुल्थे, खेल्न दिइन्थ्यो। अनि भित्रभित्र अरू खेल्थे चाहिँ मन्त्री प्रधानमन्त्री राजा रजौटा भित्र खेल्थे, अरू टुडी खेलदेखि बाटा बाटा सारा ठाउँमा महिना 2 महिना खुल्थ्यो। अब उनीहरूले जुवामा मान्छेहरू भुलेपछि अरू कुरा भुल्यो भने आफूले राज्य सत्ता चलाउन पाइयो, आफूले भने जस्तो गर्न पाइयो हैन। यो त चलिरहेको छ नि अहिले नि। पढे लेखेका मान्छेहरूलाई ठाउँ छैन, नभएपछि अरू बाहिर जाने भए। तपाईँको नेपालीहरू सक्षम छैन भने त मिलेन नि त। तपाईँको एप्पलमा नेपालीहरू ठुलो ठाउँमा छ, गुगलमा नेपालीहरू ठुलो ठाउँमा छ, हस्पिटलहरूमा नेपालीहरू ठुलो ठाउँमा छ, हार्डवेयर संसारको ठुलो उसमा नेपालीहरूले पढाएर उनीहरू रिटायर भइसक्यो भएकै हाम्रो आफ्नै मान्छेहरू हुनुहुन्छ आउनुभयो भनेपछि कति ठुल्ठुलो ठाउँमा नेपाली बाहिर गएर ठाउँ प्रगति गरे भने यहाँ देशै चलाउन नसक्ने, पढेकै नसक्ने, नगर्ने भन्ने त छैन नि त। तर यो चाहिँ के भने तपाईको हाम्रो सिस्टम जुवामा भुलाइदिएपछि आफूले त मजासँग राजनीति गर्न पाइयो, सेटिङ गर्न पाइयो, भ्रष्टाचार गर्न पाइयो। र कुनै पनि ठाउँमा भ्रष्टाचार र सेटिङ 5 रुपैयाँ मात्रै पुलिसले करप्सन गर्छ भने त्यो देशभन्दा खत्तम के पनि भएन। करप्सन त हुनै भएन। किन त आज अरू युरोपमा अमेरिकाहरूमा किन चाहिँ तपाईँको त्यो बनेको छ त भने ओबामाले नि गल्ती गर्यो भने समातेर लान्छ। उनको छोरी र उनको छोरी भनेर छोडिँदैन हैन। उनको छोरीले पढ्न आउँदा रेस्टुरेन्टमा काम गरिन् भनेर त्यहाँको नि मिडियाहरूले उठाएको थियो कुराहरू हैन। अब त्यहाँ त सिस्टम त्यही छ, ओबामाको छोरीले गएर रेस्टुरेन्टमा काम नगर्न हुने भन्ने छ। तर त्यत्रो चाहिँ तपाईँको चाहिँ प्राइम मिनिस्टरको छोरीले त त्यहाँ रेस्टुरेन्टमा काम गरिन् नि। यहाँ कहीँ छ, कतै छ, छैन नि। नेपालमा त त्यो छैन। हामी जुवामा केन्द्रित भयौँ। तपाईँका 3वटा कृति नै जुवा केन्द्रित छन्। सम्भवतः जुवाको बारेमा यसरी मेन रूपमा लेख्ने, अध्ययन गर्ने तपाईँ थोरैमध्ये एक हो हैन। त्यस्तै पुनर्व्यास अर्को एउटा तपाईको उपन्यास जो सीमाका मान्छेहरूले भोग्नु परेको पीडाको बारेमा लेखिएको उपन्यास। तपाईँ सीमा क्षेत्रमा, तपाईँ कञ्चनपुर हो कि? हजुर कञ्चनपुर सीमा क्षेत्रमा म हुर्किएकै त्यहीँ बोर्डरमा। सीमाको समस्या खास तपाईँले भोगेको, अहिले त तपाईँ बाहिर हुनुहुन्छ, उति बेलाको अहिलेको उस्तै छ कि कस्तो छ? उस्तै छ। अस्ति भर्खर यो पुनर्वास लेखेपछि पनि अनि मलाई त्यहाँबाट खबर आयो, धेरै हुन्छन्, फोन गरियो, म वहीँ थिएँ। अनि बेलजाँडी भन्ने ठाउँमा आधा बिघा उता लगेर गाडियो। तपाईँको त्यो प्याराताल भन्ने ठाउँ पहिला हाम्रै गाविसले ठेक्का दिन्थ्यो, पछि जिल्ला विकासले ठेक्का दियो। अहिले पुरा जिल्ला विकास र गाविसले ठेक्का दिन पाएन, इन्डियाको भइसक्यो त्यो हैन, भारतको भइसक्यो। त्यहीँ चाहिँ त्यो 20 पट्टा भन्ने ठाउँमा त्यहीँ हाई स्कुल छ एउटा, त्यहाँ ल्याएर हाई स्कुलकै प्राङ्गणमा उसमा ल्याएर आधा बिघा उसमा ल्याएर पिल्लर गाडियो हैन। अनि अर्को ठाउँ ल्याएर पिल्लर गाडिएको छ। यतिकि त्यहाँ जग्गा जमिन प्रशस्त भएका मान्छेसँग अहिले हातमा लाल पूर्जा छ, कतिसँग हातमा लाल पूर्जा हो नि, पारिपट्टि जोत्न सकिन्न, जोत्यो हानिदिन्छ। अनि आफूले ठुलो हेर्नुपर्छ आफ्नो जग्गा जोतेको। प्रशासन छैन, पुलिस छैन, सरकार छैन। सीमामा सरकार त सबै ठाउँ पुग्नु पर्यो नि, त्यो यो त्यो के अरे यसमा यो अफवाहमा, कागजमा, नक्सामा खेलेर भएन नि, पुग्न पर्यो नि। त्यहाँ फर्काएँ भनिनु पर्यो। ल एउटा प्रधानमन्त्री मात्रै बसोस्, ल यो पिलर सँगै मलाई गाड्दै कि मार्दै भन्यो भने त तपाईको त एउटा ल मलाई केही गर्ता भने अनसन मात्रै बस्यो भने नि त संसारले हेर्छ नि त नेपाललाई। नेपाललाई सहयोग गर्ने मान्छे उ संसारमा छ। अस्ति यही ब्लकेटको बारेमा पनि अरू देशले कन्ट्रीले भने त इन्डियाले ब्लकेट गर्यो, खाली खाली हाम्रो लिएर गयो, इन्डियाले नाटक गर्यो, तर चाइना लगायतकाले तैँले भन्, तैँले माग, तैँले माग्न सकेको हामी दिन्छौँ भने नि अरूले। केही वर्ष अगाडि मलाई लाग्छ पुनर्वासमै भारतीय एसएसपी अथवा उनीहरूको आक्रमणमा परेर गोविन्द गौतम हो मारिएका थिए। मारिए सीमामै। सीमाको त्यो समस्या जहिले पनि त्यस्तै हो, त्यस्तै हुन्छ। त्योभन्दा धेरै अगाडिमा के छ, पुनर्वासमा के छ? त्योभन्दा धेरै अगाडि बसे भन्ने ठाउँ, म सानोमा जाँदा नि अब यहाँ चाहिँ ओहो यहाँ सीमा केही पनि छैन रहेछ, इन्डियाले मिट्दैन, यता मिट्ला भनेर मैले राखेको प्रश्नमा तपाईको त्यो काँग्री ताल हाम्रो थियो, त्योभन्दा धेरै यता, त्यहाँभन्दा धेरै माथि कतिवटा सिस उ छ, त्यो सिङ्गाई भन्ने ठाउँ उप्रेती थर्का अहिले पनि हुनुहुन्छ। उप्रेती थर्का उनीहरूले त त्यो के अरे तपाईँको यता छेउछेउमा ल्याएर पन्जाबी राखे, त्योभन्दा पहिला त माथिसम्म लुट्थ्यो। पुनर्वास बस्यो, बसेपछि नि उनी त्यो चाहिँ बढाउँदै लिएर आयो, काँग्रीतालबाट अझै यता लिएर आयो, धेरै यता माथि बसेका सुकुम्बासीहरूको भाँडा फाल्ने, राति आउने, दुःख दिने, अनि तपाईँले कसैले पिलर बनायो भने राति आवाज नहुने गाडी आउने, उनीहरूको त पुलिस मिलिट्रीहरू सबै तैनात छ। उनीहरूको त सरुवा भएपछि यसले यति सार्ने उनीहरूको मिसनै हुन्छ। उनीहरूको मिसन भनेको हाम्रो पिल्लर सार्ने, सीमा सार्ने होइन। हाम्रो भनेको पछि त्यहाँ त्यति भयो, त्यहाँ सबले माग गरे, त्यहाँ उसको त्यो भाडाहरू फाल्यो, दिउँसो त्यहाँ सबै मान्छेहरू उर्लिए, त्यहाँ ठुलो चाहिँ एउटा चाहिँ लडाइँ जस्तो भयो। नेपालीसँग त के छ र, न कोही पुलिस गयो, कोही हात हतियार गयो, उनीहरूको पछाडि पुलिस छ, सेना छ, जङ्गलात छ, सब छ बस्या। अनि गोविन्दलाई डाङ्ग गोली हानिदियो होला हेर्नुहोस् है, अनि हानिदियो, उताबाट हानेको चाहिँ छर्रा, उताबाट हानेको चाहिँ तपाईँको उहरू असुर ग्यासहरू समातेर हाने। यहाँ पनि एक्स आर्मीहरू थिए, सबै थिए, तर देशको चाहिँ प्रशासनै लुज भएपछि त कहाँ के लडाइँ हुने भयो। उसलाई मारे, उसलाई लिएर हस्पिटल गयो, अर्को एकजना नै घाइते भएका थिए। अनि त्यस्तो केही पनि भएन, त छोरीछोरी पढाउँछु भने अनि केही पनि भएन। अनि त्यो एउटा गोविन्द त्यहाँ मारिएर त मान्छेलाई ए यस्तो हुँदो रहेछ, मारिँदो रहेछ भन्ने अलिकति मेसेज आयो, तर देश त त्यो पनि होइन त। देश त काठमाडौँ मात्रै होइन नि, देश त जस्तो कर्णाली त्यस्तो त्यो त सीमा पनि त हो नि। आफ्नो देशको एक इन्च माटो जान्छ भने अनि राज्य सत्ता चलाउनेले त्यसका बारेमा बोल्न सकिँदैन, त्यसका बारेमा सार्न सकिँदैन भने अनि प्रस्ताव राख्ने, वाल लगाउने, वाल नलगाइ हुँदैन। तपाईँको यो पुनर्वास उपन्यासमा कसरी यो विषयलाई तपाईँले उठान गर्नुभएको छ? त्यो भएपछि अनि मैले पुनर्वासमा कसरी मान्छेहरू गएर बसेका हुन् त्यहाँको बस्तीको बारेमा दिएर, अनि पछि उनीहरूले सारेको अनि गोविन्दसँग परेको लडाइँको बारेमा र गोविन्द मरेको बारेमा लेखिएको छ त्यहाँ। अनि एकजना सर्जकले नि, जस्तै हुन त हामी यसरी संवाद गर्ने क्रममा कलम चलाउनेसँग यस्तै कुराकानी गर्छौँ, लेख्ने मान्छेले लेखे बा त्यो उसले कसरी प्रभाव पर्छ? जस्तै तपाईँले जुवाको बारेमा लेख्नुभयो, त्यसैमा अध्ययन गर्नुभयो, लेख्नुभयो, लेखिराख्नु भएको छ, सीमाको बारेमा लेख्नु भएको छ, यसको प्रभाव के हुन्छ? मलाई सानो बच्चादेखि नै बसैया पारी जाँदाखेरि अनि मलाई लाग्थ्यो मैले यी कुराहरू यिनीहरूले सार्यो भने लेख्नुपर्छ, सीमाको बारेमा यति धेरैहरू सारेको बारेमा मनमै थियो। त्यो मनमा भएका कुराहरूलाई मैले आफ्नै एउटा कथा जस्तो मान्छेहरू कतै सरे भनेर मैले यसलाई प्रयास गरेँ। अलि हतारमा निकालियो, आफ्नो ठाउँमा छ त्यो, अनि गरेर निकालियो त्यसलाई। यो किनभने बोर्डरको भनेको त हामी राति सुत्दाखेरि हामीले भोगेका कुराहरू, पुलिसहरू डाङ डाङ बुट बजाएर उनीहरू आउँछन् मजासँग, माथि माथिसम्म सबैले देखेको माथि माथिसम्म, नेपालका धेरै भित्र छिर्छन्। कोही हाम्रो नेपाली पुलिसहरू त्यही छिर्न सक्छ, सक्दैन नि, भित्रै जान सक्छ, कोही पनि जान सक्दैन। उनीहरू बिना चाहिँ तपाईँको सोधपुछ, बिना जानकारी वर्दी लाएर त भित्रै आउन पाइँदैन, तर उनीहरू आइरहेका हुन्छन्, आवाज नआउने गाडी दिएर आएको हुन्छन्, रातमा उनीहरूको चलेको हुन्छ सबै। अनि नियथ्या नेपाली हुन्छ, भगो पुलिसहरूले त्यहाँ गर्दैन। कति धेरै पीडा छ त्यहाँभित्र। अनि गोरा आउँदाखेरि बाटोमा कति लुटिएका छन्, काम गर्न जान्छन्, दसैँमा आएका मान्छेहरू लुटिएका छन्, एउटा मात्रै छ र, त्यहाँ धेरै घटनाहरू छन्। अनि गोरा चाहिँ तपाईँको पारी गोरा आएका चेलीहरू बलात्कृत भएका छन्, स्तन काटिएको छ, यही पुनर्वासमै छ, स्तन काटिएको कुराहरू उठेको छ, भएका कुराहरू छन्। अनि बलात्कृत भएछन् बुढाहरू, दुईवटा बुढाहरूलाई रुखमा बाँधेर अनि बुढीहरूलाई लहर बलात्कार गरेको छन्। अब कति धेरै बेहाल छ एउटा राज्य। त्यति जघन्य अपराध हुँदा पनि सरकारले सुन्दैन, केही छैन। त्यहाँ छ थाना छ, अनि गोर भने पनि उनीहरूले सुन्दैन केही। अब के गर्ने उनीहरूले? निरीह छ, उनीहरूलाई पनि समस्या के होला? निरीह छ, सबभन्दा ठुलो त सरकारको कुरो। एउटा मात्रै जिउँदो मान्छे गोर ल यो पिल्लरमा ल यो यहाँ थियो पिल्लर, ल यहाँ कि गाड्ने कि ल मलाई गाड भनेर बस्थ्यो भने सारा संसारले त्यहाँ हेर्छ त। उनीहरूले स्ट्यान्ड लिएर लियो भने नेपाललाई सबैले सहयोग गर्छ, त्यो त संयुक्त राष्ट्र संघ छ सबै छ। त्यो त एक हिसाबले सरकारले कूटनीतिक रूपमा गर्ने पहल हो नि, पहल हो त। त्यहाँबाट सेना नै त्यहाँ गएर युद्धै गर्नुपर्छ भन्ने होइन होइन, त्यहाँ त सरकारले आफ्नो चाहिँ कूटनीतिक तवरबाट यदि छिमेकसँग भएन भने भनौँ न निकायहरू त छन् नि त, अन्तर्राष्ट्रिय अदालतहरू छन् अथवा धेरै निकायहरू छन्। अब त्यहाँसम्म पुग्ने कुरा त धेरै टाढा, त्यहाँ त पूर्वासमा धेरैचोटि जान हा त शेरबहादुर देउबै जान हा। शेरबहादुर देउबा एउटाचोटि जाँदाखेरि त्यहाँ ठुलो कार्यक्रम भएको थियो, म धनगढी पढ्थेँ। नेताहरू पुग्छन्, नेताहरू पुग्छन्, पुग्ने बेलामा उनीहरूले त्यहाँ गएर सम्वेदना व्यक्त गर्छन्, तर फर्किँदा फर्किएपछि मैले त्यति बेला बोलेको थिएँ, मैले भनेको थिएँ तपाईँहरूले कहाँको जग्गा सार्दा सुरुमा हामीले गाई चराउँदै गरेको, बाख्रा चराउँदै गरेको, हामीले जङ्गलबाट दाउरा ल्याएको, घाँस ल्याएको, त्यो हाम्रो बारी, त्यो हाम्रो मुटु, त्यो ढुकढुकी, त्यो सीमा, त्यो फर्किएछ। कोटको गोजीबाट शेरबहादुर देउबाको अरूसँग सोध्न सक्नुहुन्छ, शेरबहादुर देउबाजीको कोटको गोजीबाट कर्णाली करेछ र उहाँले संसदमा बोल्नु भएछ, सीमा फर्किएछ भने मलाई भन्नु होला यो पिपलको रुखमा सर्वज्ञ वाग्ले झुन्नेर मर्छ भन्दै थिएँ। अनि मनिष स्टुडेन्ट उसमा हिँड्या त, अनि त्यो भन्ने यथार्थवादी मान्छे त अगाडि पनि जान सक्दैन होइन। अनि तपाईँको चाहिँ भनेको सारा मान्छेहरू थिए र कुन अहिलेसम्म हट्या त। अहिले नक्सामा भएको बाहेक, नक्सामा त देखियो एउटा नक्सा बनेको छ, तर पिल्लरै यहाँ सार्नुपर्छ, यहाँ छ भनेर कुटनीतिक किसिमले पहल भएर कुरा भएको र कहीँ सरेको त घटना कहीँ पनि छैन त। तपाईँको लेखनको विषय भनेको, प्रधान विषय भनेको जुवा र सीमा, किनभने अरू बारेमा चाहिँ छहरा पहराहरू, यी हावा, यी पहनहरू, यहाँका देशहरू, यसको बारेमा सबैले लेख्नुहुन्छ, सबैले छोडिदिएँ मैले यिनीहरूलाई होइन। यी सूर्यका किरणहरू होइन, यी चाहिँ यसको बारेमा सबैले लेख्नुहुन्छ, तर अहिले नलेख्ने कुराहरू मैले लेख्ने उतार्ने हो त। जुवाको बारेमा कसैले उतार्न होइन, जुवाको एउटै विषयमा राम्रोसँग मान्छेले बुझ्न पायो भने त धेरै भयो, सजग भयो कुनै पनि मान्छेले। मलाई त फोन गरेर कतिले भने, जापानबाट एकजनाले फोन गरेर, अनि उहाँ ठमेल बस्नुहुन्छ, उहाँले त्यहाँ हारेर उहाँ सारा सिद्धिएर उहाँ जापान जानुभएछ, पछि श्रीमती छोराछोरी लानुभएछ र त्यो जुवाघर भनी निक्ल्यो भनेपछि ल त्यो पठा, म कति हजार तिर्नु पर्ने तिर्छु, म तेरो किताब पढ्न पर्ने भयो, म त यसरी भएर सुध्रिएको तैँले लेखिस् भनेर भन्नुभयो। एकजनाले सचिव हुँ म, अनि म त्यसरी बिग्रेको हुँ, नाम त भन्दिनँ भनेर फोन गर्नु मलाई। हेरे ठुल्ठुला भएको मान्छेहरूले पनि, धेरै मान्छेहरू बिग्रेर छन्, भित्रभित्र फर्सी बाहिर राम्रो देखिन्छ नि, भित्रभित्र कुया हुन्छ नि। अनि मान्छेहरू त्यो किन गर्छन् भने ठुल्ठुला मान्छे जानी खेल्ने सुटुक्क है। तपाईँले फरक विषयमा लेख्नु भयो र यसले अझै विस्तारित भओस् तपाईँको लेखन, अझै यसभित्रका विभिन्न पक्षहरू चाहिँ अझै उजागर भओस्। तपाईँको लेखन सफलताको शुभेच्छा। तपाईँको कविता कृतिमा कुरा गर्न समय पुगेन अहिलेलाई। तपाईँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको वरिष्ठ उपाध्यक्ष, त्यस्तै गरी यसभन्दा पहिला एनआरएनए अन्तर्गत भाषा साहित्य सम्बन्धी काम गर्नुभयो, यो ग्लोबल उसमा होइन, त्योमा रहेर बाहिर रहेर नेपाली साहित्यमा निरन्तर कलम चलाइराख्नु भएको छ। तपाईँको लेखकीय सफलताको शुभकामना, शुभेच्छा। समय उपलब्ध गराउनु यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। यहाँको यो AP1 को यस्तो पपुलर, सबैले हेर्ने यस्तो कार्यक्रममा मलाई बोलाइदिनु भयो र मेरा माध्यमबाट धेरैलाई यो जानकारी दिनुभयो। हामी नेपालीले यो खेल्नु हुँदैन, जुवा खेल्नु चाहिँ तपाईँको असाध्यै यो एउटा लत कुलत हो। आजभन्दा 7000 वर्ष अगाडि विदुरले भन्नु, जुवा खेल्नु खराब हो, यसमा देखिन्न केही मङ्गल, नष्ट भ्रष्ट भए यसै व्यसनले ऐश्वर्यशाली नल, तस्मात् नराख्नु हट तिमी प्रत्यक्ष दुष्कर्मको, होला दुस्सह दुर्विपाक पछिता यो दुःखको द्वार हो। त्यो दुःखको द्वारबाट कोही नछिर्नु होला, कसैले खेल्दै नखेल्नु होला। त्यही मेरो सबैलाई चाहिँ बिन्ती छ। श्री पशुपतिनाथलाई म आप सबै नेपालीलाई जोगाउनको लागि मैले अनुरोध गर्दछु। जुवा अर्थात् दुःखको द्वार, जुवा अर्थात् दुःखको द्वार होइन, जसमा हामी कहिल्यै नपसौँ, पसेपछि फसियो फसियो होइन, निस्किनै सकिन्न, दलदल हो। यो त्यो चक्रव्यूह हो, चक्रव्यूह हो, जुवा चक्रव्यूह, चक्रव्यूह। हस्, धन्यवाद तपाईँलाई। दर्शकवृन्द, आज हामीसँग साहित्यकार लेखक सर्वज्ञ वाग्ले हुनुहुन्थ्यो। उहाँसँग हामीले जुवा साहित्यको बारेमा कुरा गऱ्यौँ। जुवाको बारेमा यसरी मेन रूपमा लेखिएको एकदमै कम छ र ती कमैमध्ये उहाँ एक हुनुहुन्छ। जुवाको बारेमा धेरै अध्ययन छ, लेख्नु भएको छ उहाँले, र सीमाको बारेमा पनि सरसर्ती कुराकानी गर्ने प्रयास गरौँ। यसै कुराकानीसँगै आजको लागि AP टक टाइमको समय सकिएको छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।